मिठो खाना खाना कसलाई मन पर्दैन र नमस्कार म हुँ शिरीष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा झरी परिरहेको छ यस्तो पानी परिरहेको छ हैन यस्तो मौसममा चाहिँ ठ्याक्क के खाऊँ भन्दाखेरि चाहिँ अलिकति तातो पिरो हैन अलिकति बडीलाई वार्म गर्ने खान मन लाग्छ अनि त्यसै रेसिपीहरुमा चाहिँ मैले चाहिँ सर्च गर्दाखेरि चाहिँ आलु चिप्स पोटेटो चिप्स को चाहिँ चिल्ली त्यो चाहिँ भेजिटेरियन भयो हैन त्यसको चाहिँ रेसिपी एकदम सिम्पल रेसिपी लिएर हजुरहरु सामु म आएको छु सुरु गरौँ है त इन्ग्रेडियन्टहरुमा चाहिँ चिप्स भन्ने बित्तिकै सुरुमा चाहिँ यो फ्रेश मैले आलुलाई चाहिँ दुईटा जस्तो आलुलाई चाहिँ पिल गरेर काटेर हैन यसरी पानीमा चाहिँ 3-4 चोटी वाश गरेर राखेको छु है यस्तो चिप्स जस्तो ठुलो चिप्सको आकारमा हैन अनि त्यसपछि यहाँ छ मसँग थोरै सोया सस अबाउट 2 टीस्पुन जस्तो चाहिँ मसँग सोया सस छ 4-5 टेबल स्पुन जस्तो चाहिँ मसँग यहाँ केचप छ टोमेटो सस सल्ट भयो थोरै भिनेगर युज गर्न गइरहेको छु थोरै यदि भिनेगर छैन भने हजुरहरु लाइम अथवा चाहिँ लेमन जुस पनि युज गर्न सक्नुहुन्छ मसँग 3-4 टेबल स्पुन जस्तो चाहिँ स्वीट चिल्ली सस छ यहाँ है अनि चिल्लीमा चाहिँ अलिकति एक्स्ट्रा स्पाइसी यो चाहिँ मैले अप्सनल राखेको हो एक्स्ट्रा हट चिल्ली सस चाहिँ बजारबाट लिएको छु हैन यो चाहिँ अप्सनल हो हजुरसँग छैन भने युज गर्नु पर्दैन मसँग यहाँ धुलो खुर्सानी अलिकति छ बेल पेपर पनि भन्छन् रेड क्याप्सिकम छ मसँग भेन्टे खुर्सानी एउटा टोमेटो छ चिल्ली भयो दुईटा क्लब जस्तो गार्लिक युज गर्छु मसँग प्याज छ पर्पल कलरको अनि थोरै सेलोट्स अनि कर्न फ्लावर चाहिँ थोरै कर्न स्टार्च युज गर्न गइरहेको छु फर्स्ट अफ अल सबभन्दा धेरै टाइम लाग्ने भनेको यो चिप्स पकाउन है यसलाई चाहिँ मैले पानी सबै ड्रेन गर्छु थोरै पेपर टावल यदि तपाईहरु न्यूज पेपर पनि युज गर्न सक्नुहुन्छ हैन हामी चाहिँ यसको चाहिँ मोइस्चर हुन्छ नि पानीमा राखेको मोइस्चर चाहिँ अलिकति हटाउन खोजेको मात्रै हो है टक्क पेपर टावलमा माथिबाट यसरी राखेर यसलाई पकाउन चाहिँ हामी दुईटा तरिकाले पकाउन सक्छौं हैन कि त यसलाई मजाले डीप फ्राई गरेर बनाउन सक्छौं आज चाहिँ हामीले एयर फ्राई गर्न गइरहेका छौं है मजाले यसलाई ड्राई गरिसकेपछि चाहिँ अब यो यसलाई पनि अलिकति पुसेर ड्राई गर्दियौ हैन के गर्छौं ब्याक टु द बल है त्यसपछि यसमा हामी थोरै सल्ट हालौं त्यसपछि कर्न स्टार्च अलिकति कोट हुने चालले हैन अब हामी चाहिँ एयर फ्राई गर्न गइरहेका छौं हैन अल्टरनेटिभली हजुरहरु डीप फ्राई गर्न सक्नुहुन्छ एयर फ्रायरमा हामीले फ्लावरले कोट गरिसकेपछि हैन कर्न फ्लावर कर्न स्टार्चले कोट गरिसकेपछि यो टाँसिने त्यो चान्सेसबाट चाहिँ बच्छ अनि प्लस हामीले चाहिँ यसलाई चाहिँ मजाले वाश गर्दाखेरि चाहिँ यसको स्टार्चहरु पोटेटोमा भएको स्टार्चहरु चाहिँ गइसकेछ हैन अब के गर्दिन्छौं यसलाई हामी एयर फ्रायरमा 20 मिनेट जस्तो चाहिँ 180 डिग्री जस्तोमा चाहिँ पकाउन गइरहेको छु है अनि 5-10 मिनेटमा हैन अनि त्यसपछि यो बेला बेलामा चाहिँ स्टिर गर्छौं हामी यसलाई हैन त्यो चाहिँ नटासियोस् अनि इभनली पाकोस् भन्नको लागि चाहिँ बेसिकली ठुलो एयर फ्रायरमा चाहिँ मजाले जान्छ सानो सानो एयर फ्रायरमा गर्दाखेरि चाहिँ स्ट्याक हुने भागहरुले बेला बेलामा स्टिर गर्छ
5-10 मिनट्स चाहिँ पाक्न दिउँ है यसलाई। हाम्रो चिप्स चाहिँ रेडी भइरहँदाखेरि चाहिँ हामीले चाहिँ टाइम सेभ गर्नलाई अब यो भेजिटेबलहरू धेरै त छैन हैन, यो चाहिँ प्रिपेयर गर्नु गइरहेको छौँ। चिप्सहरू लामो हुने कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई नि लामो तरिकाले काट्छौँ हैन। पहिला प्याजलाई त्यसपछि हामी क्याप्सिकमलाई यसको सिड निकाल्दिउँ हैन। टोमेटोको चाहिँ यो बीचको सिड चाहिँ निकाल्दिन्छु हैन। अनि त्यसपछि यसलाई चाहिँ सेम गार्लिकलाई चाहिँ एकपल्ट यस्तो गरेर स्किन निकाल्दिउँ। त्यसपछि मसिनो बनाएर यसरी अनि यो चिल्ली चाहिँ केही गर्दैन, यसलाई जस्ट आधा यसरी काट्छौँ। प्यान छ हाम्रो सस रेडी गर्न गइरहेको छौँ हैन। एउटा सानो पोर्टेबल ग्यासमा तात्न दिउँ। थोरै तेल मजाले तात्न थालिसकेपछि फर्स्ट अफ अल हामीले यो गार्लिकलाई है, गार्लिक चाहिँ मात्रै हामी अलि धेरै पकाउँछौँ हैन। यसको चाहिँ एकैछिन थोरै यसलाई ब्राउन हुन दिउँ हैन। हल्का कलर र यसको फ्रेग्रेन्स चाहिँ आउन थालिसकेपछि हामीले हालिदिन्छौँ चिल्ली हैन। चिल्ली आएपछि अब हालिदिन्छौँ अनियन। अनियनलाई छोटो ब्रेक गरेर हामीले यो भेजिटेबलहरू चाहिँ धेरै कुक गर्दैनौँ हैन। त्यही भएर क्विकली यसलाई प्याज हल्का फ्राई जस्तो हुन थालिसकेपछि चाहिँ हामीसँग भएको भेजिटेबलहरू क्याप्सिकम भयो, त्यसपछि टोमेटो हालेर यसो अलिकति चलाएर स्ट्रेट अवे हामीले नपकाइकन यसलाई चाहिँ हामीले ससहरू हाल्छौँ हैन। सोया सस भयो, थोरै भिनेगर, स्विट चिल्ली, केचप भयो हामीसँग हैन। त्यसपछि हालिदिन्छु यो चिल्ली, अनि मैले चाहिँ अर्को चिल्ली एड गर्नु गइरहेको छु हैन। यो चाहिँ अप्सनल भयो, थोरै चिल्ली हाल्दै है। त्यसपछि थोरै सल्ट, हाम्रो चाहिँ चिप्स चाहिँ अलमोस्ट रेडी भइसकेको छ हैन। चिप्सलाई चाहिँ हामी यसमा हाल्न गइरहेको छौँ। मजाले ससहरू चाहिँ सबैतिर चाहिँ गएपछि चाहिँ चिप्स रेडी हुने बित्तिकै ससमा हाल्छौँ अनि स्ट्रेट अवे सर्भ गर्छौँ हैन। यसलाई चाहिँ राखेर अनि एकछिनपछि सर्भ गर्दाखेरि चाहिँ सगी हुन्छ हैन।
वी स्टिल वान्ट द्याट क्रन्च त्यस भएर हाल्ने बित्तिकै हामी चाहिँ वी आर रेडी टु सर्भ हामीसँग भएको स्प्रिङ अनियन चाहिँ अलिकति हैन थोरै एंगलमा काटौँ टक्क थोरै गार्निश एकदम सिम्पल रेसिपी जान्नेलाई सिम्पल रेसिपी अनि नजान्नेलाई चाहिँ अब यही पनि गाह्रो हुन्छ हैन भेजिटेरियनहरुको लागि चाहिँ एकदम स्पाइसी ट्याङ्गी टाइपको हैन माउथ वाटरिङ डेलिसियस चिप्स चिल्लीको रेसिपी चाहिँ यसरी हजुरहरूले सजिलो तरिकाले बनाएर इन्जोय गर्न सक्नुहुन्छ अनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरुको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ अनि धेरै धेरै माया दिनुपर्ने हुन्छ थ्यांक यू भेरी मच फर वाचिङ